टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा पवित्र ढकालसँगै नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ सुनिरहनु भएको छ। सबैभन्दा पहिले खबरमा खबरका प्रमुख शीर्षकहरू। मुलुकलाई निकासा दिनुपर्ने भएकाले संसद विघटन गरी निर्वाचन घोषणा गरेको प्रधानमन्त्री ओलीको दाबी। विगतका कुरा बिर्सेर निर्वाचनमा सघाउन पार्टी पंक्तिलाई ओलीको आग्रह। नेकपा संसदीय दलको नेता प्रचण्डलाई बनाउने प्रस्ताव। सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दर्ता। प्रधानमन्त्री ओलीद्वारा केन्द्रीय कमिटी बैठक आह्वान। संसद विघटन विरुद्ध संसदमा बहुमत जुटाउने गृह कार्य सुरु। ओलीको कदमले पार्टी एकतालाई असर नगर्ने नेकपा अध्यक्ष दाहालको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शनमा उत्रिएका अधिकार कर्मी पक्राउ। हिजो मात्रै सुदूरपश्चिममा 44 जनामा कोरोना पुष्टि। देशभर पछिल्लो 24 घण्टामा थपिए 742 जना कोरोना संक्रमित, थप 7 जनाको मृत्यु। र प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको पूर्व राष्ट्रपति यादवको भनाई। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छ, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ?
दाइलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ। आखिर कुरा के हो भाइ, नघुमाई भन त। के हुनु दाइ, मैले पनि घर बनाएको, आल्मुनियमका झल्टोका हालम भनेको के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम वर्कमा जाऊ न। त्यहाँ त आल्मुनियमका झ्याल, ढोका, अफिस पार्टिसन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड आल्मुनियम वर्क, लम्कीचुवा नगरपालिका 1, अछाम रोड, लम्की कैलाली। कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी। मोबाइल नम्बर 9869 71 14 82 र 98 25 61 54 14। एक पटक सेवा गर्ने मौका दिनुहोस्। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, NIC एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 9848 44 86 34। सुन्नु न, कहिले काहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार, मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपाभुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 98 25 52 70 19। अब आजको खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई निकासा दिनुपर्ने भएकाले संसद विघटन गरी निर्वाचन घोषणा गरेको बताउनु भएको छ। हिजो दिउँसो राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभालाई दलभित्रको कचिङ्गलको बन्धक बनाउन नहुने भएकाले विघटन गरेको बताउनु भयो। विगतका सबै तिता पीडा कुरा बिर्सेर निर्वाचनमा सघाउन पार्टी पङ्क्तिलाई प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी ओलीले सरकारमाथि असहयोग र घेराबन्दीका कारण संसद विघटन गरी जनताको बीचमा जानु परेको पनि बताउनु भयो। प्रधानमन्त्रीले आम निर्वाचनको जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिमा अर्थहीन र अन्त्यहीन सिर्जना गरेपछि निर्वाचनको घोषणा गरिएको दावी गर्नुभयो। यो आकस्मिक र अप्रत्याशित देखिएको भए पनि लामो समयदेखि थियो। केही नेताका विकृति र जनअपेक्षा विपरीतका गतिविधिका कारण सिर्जना भएको हो। ओलीले सम्बोधनमा भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको पार्टी एकताको निर्णय आम निर्वाचन मार्फत अनुमोदन भए पनि त्यसपछि राजनीतिलाई जनअपेक्षा अनुरूप अघि बढ्न नदिने गरी विसङ्गत गतिविधि भएकाले यस्तो परिस्थिति आएको बताउनु भयो। सरकार गठनको 1 वर्ष नपुग्दै कुनै नेताले मुलुक बाहिर गएर अस्थिरताको सन्देश छर्नुभयो भने कुनै नेताले प्रधानमन्त्री मुलुकमा नभएको मौका पारेर देश डुब्न लाग्यो भन्दै बचाउनका लागि माझी गुहार्न थाल्नुभयो। सरकार संविधानको कार्यान्वयनका लागि नयाँ कानुन निर्माण, संघीयताको कार्यान्वयन र मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित थियो। तर कतिपय साथीहरूका आँखा निरन्तर पद, प्रतिष्ठा र पद सोपानमा मात्रै केन्द्रित भए। आफ्नो काँधमा आएको ऐतिहासिक अभिभारा पूरा गर्ने गरी नीति निर्माण, राज्य सञ्चालन र जनपरिचालनमा केन्द्रित हुनुपर्ने
नेकपालाई केही नेताहरूले आफ्ना असन्तुष्टि, कुण्ठा र आत्मकेन्द्रित सोचहरूको बन्धक बनाउने र निष्प्रभावी तुल्याउने प्रयास गर्नुभयो। दिदीबहिनी तथा दाजुभाइहरू, समस्या समाधानका लागि दुई अध्यक्षहरूका बीचमा कार्यविभाजन गरेर एकजना सरकार र अर्कोले पार्टी सञ्चालनमा केन्द्रित हुने निर्णय भयो। समस्या समाधान हुने अपेक्षा गरियो। मैले सोही अनुरूप आफूलाई पूर्ण रूपमा सरकारमा केन्द्रित। यसबीचमा पार्टी काम कति अगाडि बढ्यो, एकीकरणका बाँकी काम कति पुरा भए, महाधिवेशनको तयारी कति अगाडि बढ्यो र जनतालाई समस्या परेको बेला विशाल पार्टी पंक्तिलाई कति परिचालन गरियो, यसमा मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। तथ्यहरू आफै बोल्छ। तर सरकारलाई भने राम्रोसँग चल्न दिइएन। पार्टी घोषणा पत्रको मर्म र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई हाँक्न सक्ने गरी योग्यता क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुम्बोमा पुग्न दिइएन। महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा रिक्तता सिर्जना हुन थाल्यो, पूर्ति गर्न पाइएन। पछाडि परेका सामाजिक समुदायको हितका लागि विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था छ, तर 2.5 वर्षसम्म पनि त्यहाँ नियुक्ति हुन पाएन। सरकारले दूरगामी महत्त्वका काम गरेको छ। प्रतिकूलताका बीचमा पनि मुलुकले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। युगान्तकारी काम सुरु भएका छन्, तर विपक्षी दलहरूलाई पनि उछिनेर केही नेताहरू सरकारको अनन्त विरोध र नकारात्मक मनोविज्ञान सिर्जना गर्न उद्धत भइरहनु भयो। सरकारले प्रस्तुत गरेका कतिपय प्रस्तावमाथि सार्वभौम संसदलाई छलफल पनि गर्न नदिइकन जबरजस्ती रोकेर राखे। विगत केही महिना यता सरकार कस्तो कठिनाई बीच काम गर्न बाध्य भयो र कस्तो घेराबन्दीको शिकार भयो भन्ने बारेमा यहाँहरू अनभिज्ञ हुनुहुन्न भन्ने म ठान्दछु। मैले राज्य प्रणालीमा पनि र पार्टी संरचनामा पनि नेतृत्व हस्तान्तरणको एउटा वैधानिक प्रणाली बसाल्ने प्रयास गरे। प्रधानमन्त्री चयन ताजा जनादेशका आधारमा बन्ने संसदले गरोस् र पार्टी नेतृत्वको चयन महाधिवेशनबाट होस् भन्ने विधि स्थापित गर्न खोज्यो। संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति अगुवाई गरेको पहिलो पुस्ताले संरक्षक र उत्प्रेरकको सम्मानजनक भूमिकामा रहोस् र मुलुकको नेतृत्व सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको मिसन पूरा गर्न सक्षम। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 114 जना सांसदले प्रतिनिधि सभाको नियमित काम अघि बढाउने निष्कर्ष निकालेको छ। हिजो संघीय संसद भवन नयाँ बानेश्वरमा भएको प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 जना सांसदको भेलाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम र राष्ट्रपतिले दिएको स्वीकृतिलाई अस्वीकार गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको नियमित कार्य अगाडि बढाउनुपर्ने बैठकबाट पारित प्रस्तावमा भनिएको छ। सांसदहरूको भेलाले भोलि नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीले पटक पटक छल बेमानी गरेको बताउनु भएको छ। हिजो बानेश्वरमा प्रचण्ड, माधव कुमार नेपाल निकट सांसदहरूको संसदीय दलको बैठकमा उहाँले प्रधानमन्त्रीमा कल्पनै गर्न नसकिने छल कपट भएको बताउनु भएको हो। संवैधानिक नियुक्तिका विषयलाई लिएर प्रधानमन्त्रीले ढाँटेको प्रचण्डको भनाइरहेको थियो। अस्ति बिहान संसद भङ्ग हुने बारे आफूलाई जानकारी आएको बारे सोद्धा पनि त्यसबारे प्रधानमन्त्रीले केही नबताएको प्रचण्डको दाबी रहेको छ। प्रधानमन्त्री र राष्ट्रपति दुवैबाट संसदको अधिकारको अपहरण भएको समेत उहाँले बताउनु भएको छ। हुँदै नभएको अधिकार प्रयोग गरेर संसदलाई बोलिदिने काम भएको प्रचण्डको दाबी रहेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहले बानेश्वरमा गरेको सांसदहरूको भेलाले संसद बैठक बोलाउन माग गर्ने निर्णय गरेको छ। भेलाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई अस्वीकार गरेको घोषणा गर्दै संसदको नियमित अधिवेशन बोलाउन माग गरेको हो। भेलामा विघटित प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू उपस्थित थिए। भेलामा उपस्थितका लागि भनेर गरिएको हस्ताक्षर सङ्कलनमा विघटित प्रतिनिधि सभाका 90 र राष्ट्रिय सभाका 24 सांसदले हस्ताक्षर गरेका छन्। संसद विघटन गर्ने सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 11 वटा रिट दर्ता भएको छ। अस्ति र हिजो अदालतमा पेश भएका 11 वटा रिट दर्ता भएको, 13 वटा रिट पेशी भए पनि 11 वटा मात्र दर्ता भएका बताइएको छ। ती रिटमाथिको पेशी भोलि बुधबारका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बताउनु भयो। सबैजसो रिटमा संसद विघटन असंवैधानिक भन्दै खारेज गर्न माग गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केन्द्रीय कमिटिको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीले आज बिहान 9 बजे बालुवाटारमा बस्ने गरी केन्द्रीय बैठक बोलाउनु भएको नेकपा केन्द्रीय सदस्य महेश बस्नेतले जानकारी दिनुभयो। यसअघि नेकपाको अस्ति बसेको स्थायी कमिटिको बैठकले हिजो दिउँसो 1 बजे बस्ने गरी केन्द्रीय कमिटिको बैठक बस्ने गरी निर्णय गरेको थियो। स्थायी कमिटी बैठकले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गर्ने प्रस्ताव केन्द्रीय बैठकमा लैजाने निर्णय गरेको थियो। तर उक्त बैठक बस्नु अघि नै ओलीले पनि केन्द्रीय कमिटिको बैठक बोलाउनु भएको छ। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको कारबाहीबारे निर्वाचन आयोगमा जानकारी दिएको छ। नेकपा संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गर्ने प्रस्ताव भएको छ। नेकपाका नेता देव गुरुङले प्रधानमन्त्री ओलीले संसद भङ्ग गरिसकेपछि विकल्पको रूपमा दलको नेता परिवर्तन गर्नुपर्छ भनेर संसद सचिवालयमा दल नेताको रूपमा प्रचण्डलाई प्रस्ताव गरेको जानकारी गराउनु भयो। संसद विघटन गर्ने सरकारको निर्णय विरुद्ध प्रतिनिधि सभामा बहुमत जुटाउने गृह कार्य सुरु भएको छ। प्रतिनिधि सभामा 138 सांसद बहुमत हुनेछन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले 90 सांसदको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छन्। यसमध्ये 87 सांसदले सर्वोच्चमा रिट दायर गर्ने तयारी भएको थियो। तर प्रतिनिधि सभाकै बहुमत सांसद पुर्याउन गृह कार्य भएपछि नेकपाका सांसदहरूको मात्र रिट बुझाउने कार्य रोकिएको छ। त्यसका लागि प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग नेकपाले परामर्श गर्दैछ। अस्ति कांग्रेस र जसपाका नेताहरूसँग नेकपाका नेताहरूले छलफल गरेका थिए। संसदकै बहुमत पुर्याएर रिट दर्ता गर्ने तयारी भएपछि हिजो सर्वोच्च जाने सम्भावना कम भएको हो। अब बहुमत सांसदहरू सर्वोच्च जान्छौं, केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदमको विरोध गर्दै हिजो प्रदर्शनमा उत्रिएका अधिकार कर्मी र नागरिक अगुवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबारको दक्षिणी गेटमा विरोध प्रदर्शन गरेका उनीहरूलाई भिरकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा पुर्याइएको छ। उनीहरूले संविधानको विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक रहेको भन्दै संसद विघटन लोकतन्त्रको सबैभन्दा ठूलो उपहास भएको जनाएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको प्रतिनिधि सभा विघटनको पछिल्लो कदमले पार्टी एकतालाई कुनै असर नपर्ने बताउनु भएको छ। दाहालले सोमबार बिहान विज्ञप्ति जारी गर्दै कुनै व्यक्तिको पार्टी विरोधी गतिविधिले एकीकृत पार्टीको संरचना र पार्टी एकतालाई भत्काउन नसक्ने उल्लेख गर्नुभएको छ। पार्टी हाम्रो एकबद्धता र कुनै व्यक्तिको पार्टी राष्ट्र र जनता विरोधी यस प्रकारका कार्यले हाम्रो पार्टीको एकतालाई कुनै तात्विक असर पर्ने छैन विज्ञप्तिमा भनिएको छ। नेपाली जनताले ठूलो त्याग र बलिदानपूर्ण संघर्षको परिणाम स्वरूप प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र सहितको राजनीतिक परिवर्तनको रक्षा गर्नु आजको ऐतिहासिक कार्यभार हो। राष्ट्रको समृद्धि र नेपाली कम्युनिस्ट आन्दोलनको भविष्यका निम्ति पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका प्रवृत्ति र तत्त्वहरूका विरुद्ध एकताबद्ध भएर उभिन उहाँले नेता कार्यकर्तालाई आग्रह गर्नु भएको छ। दाहालले आइतबार बसेको पार्टी स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीले चालेको स्वेच्छाचारी कदमको भर्सना गर्दै त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने र उनलाई अनुशासनको कारबाहीका निम्ति स्पष्टीकरण माग्ने निर्णय पनि गरेको जनाउनु भएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 091 540 580, मोबाइल 98 580 78 555। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल
यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभाको विघटन संवैधानिक, राजनीतिक र नैतिक रूपले गलत रहेको बताउनु भएको छ। मुलुकमा भइरहेको राजनीतिक र संवैधानिक घटनाले आफू दुखी र मर्माहित बनेको उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको 46औं दीक्षान्त समारोहलाई परीक्षा नियन्त्रण कार्यालय बल्खुमा सोमबार सम्बोधन गर्दै उहाँले भन्नुभयो, मलाई हिजोको घटनाले मर्माहित र दुखी बनाएको छ। प्रधानमन्त्री र राष्ट्रपतिले चालेको स्टेप संवैधानिक, राजनैतिक र नैतिक रूपमा मिलेको छैन। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न गरेको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको अनुमोदनलाई पूर्व राष्ट्रपति यादवले संविधान विपरीत चालिएको स्टेप भएको बताउनुभयो। संविधानको मर्म भावना विपरीत गरिएको कारणले देशवासीले राष्ट्रपति संस्थामाथि नै प्रश्न उठाएको उहाँले बताउनुभयो। 77 वर्षको बलिदान र सङ्घर्षको उपलब्धि गुम्न लागेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले संवैधानिक बाटोबाट अघि बढ्न पनि सुझाव दिनुभयो। उहाँले संविधानमा नै नभएको स्टेप चाल्दा राष्ट्रपति जस्तो संस्थाले जनतालाई अभिभावकत्व दिन नसकेको गुनासो गर्नुभयो। जनताको सर्वोच्च निकाय संसद भङ्ग हुँदा आफू जस्तै 3 करोड जनता मर्माहित भएको उहाँले जनाउनुभयो। कञ्चनपुरमा 1,35,000 बढीको अवैध सामान बरामद भएको छ। लालझाडी गाउँपालिका र महाकाली नगरपालिका क्षेत्रको नेपाल भारतको सीमाबाट सशस्त्र प्रहरीले अवैध सामान बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टरले भारतबाट अवैध रूपमा ल्याएका कुखुराका चल्ला, अवैध रूपमा ल्याएका चुरा, तयारी कपडा, काठ बरामद गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि विवेकशील साझा पार्टीले माइतीघरमा प्रदर्शन गरेका छन्। सोमबार बिहान पार्टीका कार्यकर्ताले माइतीघरमा ओली विरुद्ध नाराबाजी गरेका हुन्। ओलीको कदम पञ्चायती व्यवस्था फर्काउने खेलमा लागेको उनीहरूको आरोप छ। संविधानको प्रावधानलाई भाँडाकुटी नबनाउन भन्दै कार्यकर्ताले राष्ट्रपतिलाई महारानी बन्ने ध्यानमा लागेको आरोप लगाएका छन्। लोकतान्त्रिक मूल्य मान्यता जगाउन र सुशासन स्थापित गर्न अब अर्को विकल्प नभएको भन्दै पार्टीका अध्यक्ष रविन्द्र मिश्रले ओली विरुद्ध सडकमा आउनु परेको जानकारी दिएका छन्। हिजो सुदूरपश्चिम प्रदेशका 5वटा प्रयोगशालामा झण्डै 300 जनाको नमुना परीक्षण गरिएकोमा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल डोटी, जिल्ला अस्पताल बझाङ र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 289 जनाको परीक्षण गरिएकोमा 44 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा हिजो 9 जनामा, डडेलधुरा अस्पतालमा 23 जनामा परीक्षण गरिएकोमा 5 जनामा पुष्टि भएको छ। जिल्ला अस्पताल डोटीमा 1 जनामा पुष्टि भएको छ। अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा 25 जनामा संक्रमण पुष्टि भएको छ। बझाङमा 4 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीका 7 सहित 9 जनामा संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकाका 6 जनामा संक्रमण देखिएको छ। ठेगाना नखुलेका 1 जना, कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका 1 जना, डडेलधुराका 1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 742 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 6351 PCR परीक्षण भएका छन्। मन्त्रालयका अनुसार हिजो नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,54,514 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1079 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,44,743 जना पुगेको छ। यससँगै नेपालमा सक्रिय संक्रमितको संख्या 7,976 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,795 पुगेको छ। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। मुलुकलाई निकास दिने पर्ने भएकाले संसद विघटन गरी निर्वाचन घोषणा गरेको प्रधानमन्त्री ओलीको दाबी। विगतका कुरा बिर्सेर निर्वाचनमा सघाउन पार्टी पङ्क्तिलाई ओलीको आग्रह। नेकपा संसदीय दलको नेता प्रचण्डलाई बनाउने प्रस्ताव। सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दर्ता। प्रधानमन्त्री ओलीद्वारा केन्द्रीय कमिटी बैठक आह्वान। संसद विघटन विरुद्ध संसदमा बहुमत जुटाउने गृह कार्य सुरु। ओलीको कदमले पार्टी एकतालाई असर नगर्ने नेकपा अध्यक्ष दाहालको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शनमा उत्रिएका अधिकारकर्मी पक्राउ। हिजो मात्रै सुदूरपश्चिममा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। देशभर पछिल्लो 24 घण्टामा थपिए 742 जना कोरोना संक्रमित, थप 7 जनाको मृत्यु। र प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको पूर्व राष्ट्रपति यादवको भनाई। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट पवित्रा ढकालसँगै नवीन देवकोटा बिदा भएँ। नमस्कार।